हामी रातोपाती अर्थसंवादमा छौँ. आजको संवादमा बैङ्किङ क्षेत्रसँग सम्बन्धित एउटा यस्तो व्यक्तिसँग छौँ जसले नेपालको बैङ्किङ इतिहासमा पहिलो महिला डेपुटी गभर्नर भएर नाम लेखाउन सफल हुनुभएको छ. उहाँ उनै महिला डेपुटी गभर्नर निलम ढुङ्गानासँग हामी विशेष संवाद गर्नेछौँ. स्वागत छ यहाँलाई कार्यक्रममा. धन्यवाद. तपाईँ अहिले डेपुटी गभर्नर भएर आउनु भएको छ, एउटा इतिहासै रच्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? मैले त खुसी गौरवान्वित अनुभव गरिराखेको छु. महिलाहरूले पनि मेहनत गरेपछि मेहनतको मूल्याङ्कन हुँदो रहेछ भन्ने अनुभव गरिरहेको छु. जुन पोजिसनमा आउनु भएको छ नि, त्यो पोजिसनलाई चाहिँ कतिको सहज अथवा चुनौतीपूर्ण रूपमा देख्नु भएको छ? निश्चय नै यो पदमा नियुक्त भएर आएपछि जिम्मेवारी बढ्ने भन्ने कुरा चाहिँ स्वाभाविक नै हो. मैले त्यसमा चुनौतीहरू पनि छन्, तर यो चुनौतीहरूलाई, यो जिम्मेवारीलाई मैले चाहिँ दत्तचित्त भएर मेरो सारा इफोर्ट्सहरू लगाएर चाहिँ सफल पार्नेछु भन्ने चाहिँ मलाई लागिरहेको छ. खुसीका साथसाथै जिम्मेवारी बढेको पनि मैले महसुस गरेकी छु. हजुर, यहाँसम्म आइपुग्छु भनेर कहिले सोच्नु भएको थियो? अब सानो तहमा हुँदाखेरि त त्यो तहभन्दा एक तहमाथितिर जाने सोचाइ हुन्छ, होइन? जस्तो हाम्रो सहायक निर्देशकबाट उपनिर्देशकमा जाने चाहना हुन्छ, माथिल्लो खुड्किलो कसरी उग्लिने भन्ने चाहना हुन्छ, अनि त्यसपछि चाहिँ त्यसपछि अर्को खुड्किलो चढ्ने चाहना हुन्छ. तर जब चाहिँ त्यति बेला चाहिँ अब डेपुटी गभर्नर अहिले नै हुन्छु भन्नेतिर त्यति गहन सोचाइ हुँदैन. तर जब एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक पदमा आइसकेपछि चाहिँ मलाई आशा थियो मेरो अब यो हाम्रो कार्यकाल 7 वर्षको हो एक्जिक्युटिभ डाइरेक्टरको. त्यसमा चाहिँ एकचोटि त खाली हुन्छ, डेपुटी गभर्नर पद बिचमा 5 वर्षको हो त्यो. त्यो खाली भएको बेलामा त हामीले पनि मेहनत इमान्दारिताका साथ काम गर्दै मेहनत गर्दै अगाडि बढ्यौँ भने त भोलि मूल्याङ्कन हुनसक्छ, सरकारले चाहिँ राम्रो मूल्याङ्कन गरेर हामीलाई त्यो पदमा पुर्याउन सक्छ, म पनि त्यसको लागि योग्य छु भन्ने चाहिँ आशा लागेको थियो. त्यसमाथि अब चाहिँ मैले पिएचडी पनि गरेको छु, सिनियरमा पनि म तेस्रो नम्बरमा भएको हुनाले र महिला समावेशी पनि भएको हुनाले कामको गुणस्तर पनि राम्रो नै गरिरहेको हुनाले मलाई पक्कै पनि सरकारले नियुक्त गर्छ होला भन्ने आशा चाहिँ यो पदमा आइपुगेपछि चाहिँ मलाई लागेको थियो. हजुर, यो राष्ट्र ब्याङ्क प्रवेश गर्दाको छेडलाई सम्झनुहोस् न, कसरी राष्ट्र ब्याङ्क नै रोज्नु भयो? राष्ट्र ब्याङ्कै भनेर जब पढाइसकिएपछि त राष्ट्र ब्याङ्क नै रोजेको त थिएन. म चाहिँ क्याम्पसमा प्राध्यापन गर्दै थिएँ विराटनगरमा, यो पोस्ट ग्रेजुएट क्याम्पसमा, त्यहाँ नै पढाउँथेँ म. एमबिए पास गरेर त्यहाँ एमबिएलाई नै पढाउँदै थिएँ. अब त्यही बेलामा मेरो श्रीमान पनि त्यहीँ हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो अर्थशास्त्र. उहाँको स्टुडेन्टहरूले चाहिँ मलाई, म्याडम यो राष्ट्र ब्याङ्कमा जाँच खुलिरहेको छ, हजुरले पनि दिनु, हजुर जस्तो मान्छेले त्यहाँ पास गर्न सक्नुहुन्छ भनेर चाहिँ इन्सपायर गर्नुभयो, मलाई भन्नुभयो उहाँहरूले. त्यसपछि मैले अब उहाँहरूसँगै पत्रिका लिएर हेरेर त्यसपछि अनि फर्म भरेको जाँच दिनलाई. सुरुमा त एकपल्ट जाँच बन्द भयो, त्यस पछाडि चाहिँ मैले अब अरू मेटेरियलहरू पनि खोजेर मेहनत गरेर अर्कोचोटि चाहिँ 54 सालमा चाहिँ नाम जाँच भयो. त्यति बेलामा जाँच दिएको, नाम निस्कियो. नाम निस्केको पनि म अब नाम निस्किसकेको रहेछ मलाई थाहा थिएन. मैले चाहिँ करिब करिब 1 हप्ता पछाडि चाहिँ मलाई चाहिँ चिन्जानको आफन्तले बधाई दिनुभयो. के को बधाई भन्दा, तपाईँको नाम निस्किरहेको छ त पेपरमा, थाहा छैन, इन्टरभ्यू छुट्ला नि भन्नुभयो. अनि म चाहिँ अनि त्यसपछि मैले चाहिँ आतिँदै अनि गोर्खापत्र पुरानो खोजेर हेर्दाखेरि निस्किएको रहेछ. अब इन्टरभ्यू पनि कहिले हो थाहा थिएन. त्यसपछि चाहिँ राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क विराटनगर कार्यालयमा गएर त्यहाँ सोधी मागेर त्यसपछि अनि इन्टरभ्यू अलिक पछि नै रहेछ, तिहार पछाडि जस्तो रहेछ. यो चाहिँ 10 अगाडि रिजल्ट निस्किएको थियो. त्यसपछि चाहिँ मैले अनि आएर इन्टरभ्यू दिएँ अनि पास भएँ. पास हुँदा चाहिँ धेरै खुसी लाग्यो. अब चाहिँ यो प्राध्यापन पेसाबाट अब ब्याङ्किङ क्यारियरतिर लाग्यो भन्ने लाग्यो. त्यसपछि हामी काठमाडौँ पनि आयौँ विराटनगरबाट. राष्ट्र ब्याङ्कमा चाहिँ त्यसरी प्रवेश भएको मेरो. कति वर्ष प्राध्यापन गर्नुभयो? मैले चाहिँ 2 वर्ष जति गरेँ प्राध्यापन चाहिँ विराटनगरकै स्नातकोत्तर क्याम्पस भन्छ, त्यहाँ चाहिँ एमए लेभलको मात्रै पढाइ हुन्छ.
You oily punny, say Mahila Kokadi Chimatamati, or even Prosna Gorins and Elegona Sock Dana, Sock Tassel Weapon, Elegona Sock Dana, Visas Gordon, Matilo Level Candy. Topilating Yasama Auna Kolagi, Kikostu, Tuno Dioro, Salmon, Agoda Borio, Tisto Keep, Moila, my Mirok, Mazi Surumata, Tana Angel, the Promadit Gorno Porsa, my Gorno Socksu, and the Promadit Gorni Porsa. त्यो प्रमाणित गरिसकेपछि चाहिँ यसले सक्दैन यसले जान्दैन भन्ने चाहिँ मैले चाहिँ मेरो केसमा चाहिँ त्यस्तो फेस गर्नु परेन किनभने अब सबैलाई थाहा छ मैले परीक्षाहरू पनि एकचोटीमै पास गरेँ हो यहाँको इन्टर्नल कम्पिटिसनहरू पनि र मेरो पालामा आरक्षण पनि अहिलेसम्म आरक्षण चाहिँ थिएन पुरुषहरूसँगै प्रतिस्पर्धा हो अहिले पनि पुरुषहरूसँगै 16 जना पुरुषहरूसँग प्रतिस्पर्धा हो मेरो अहिले पनि म एकजना गरी 17 जना थियौँ पहिले पनि कुनै जाँच पनि मैले आरक्षणमा आइन प्रतिस्पर्धा गरेर आएको हो र एकै चोटीमा पास गरेर आएको त्यसो भएपछि त्यसले पनि प्रमाणित गरेको हो एउटा कुरा कामको सिलसिलामा पनि अब चाहिँ कामको गुणस्तर कामको चाहिँ अब तोकेको समय भित्र चाहिँ गर्न सक्ने खुबी हैन विभिन्न हुन्छ नि इन्डिकेटरहरू त्यो सबैमा खरो उत्रेको हुनाले कसैले पनि मलाई यसले काम गर्न सक्दैन भनेर अंडर एस्टिमेट चाहिँ गरेको मैले अहिले सम्म पाइन मलाई राम्रै त्यस्तो चाहिँ राम्रै अनुभव रह्यो मलाई त्यसमा महिला भए के कारण कमजोर कसैले कमजोर भनेर आक्षेप लगाएको त्यस्तो भोग्न परे कार्यक्षेत्रमा कमजोर भनेर आक्षेप लगाएको मैले कहिले पनि भोग्नु परेन हजुर अझ कस्तो पारिवारिक पृष्ठभूमिबाट आउनु भएको पारिवारिक चाहिँ म अब मेरो जन्म दमकमा भएको अब मेरो बुवा चाहिँ माध्यमिक विद्यालय निरीक्षक हुनुहुन्थ्यो आमा स्कुलमा शिक्षक हुनुहुन्थ्यो उहाँहरूको छत्रछायामा उहाँहरूको प्रेरणामा चाहिँ मैले हुर्किने अवसर पाएँ त्यसो हुनाले अब अध्ययन गर्नुपर्छ अगाडि बढ्नुपर्छ आत्मनिर्भर हुनुपर्छ भोलि सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ सधैँभरि प्रेरणा दिइराख्नु भयो र पढ्ने वातावरण पनि घरमा चाहिँ थियो त्यो भएको हुनाले पढाइमा सधैँ अब्बल रहेँ म अब बुवाको चाहिँ अब जागिरको सिलसिलामा विभिन्नतिर गइराख्नुपर्ने भएको हुनाले विद्यालय चाहिँ मैले धेरै परिवर्तन गरेँ तर पनि घरमा पढाइको वातावरण भएको हुनाले मैले अगाडि बढाउन सकेँ मेरो पढाइ घरको काम त गर्नु पर्थ्यो ब्यालेन्स त गर्नु पर्थ्यो होइन त्यति तर पनि त्यति मलाई कठिन केही पनि भएन अब तर चाहिँ अब एसएलसी पास गरेपछि चाहिँ बाहिर पढ्न पठाउनमा चाहिँ त्यति बेलाको पनि समाज चाहिँ हिचकिचाउँथ्यो मेरो बुवामा पनि केही हिचकिचाउनु भएकै हो र चाहिँ अब त्यहाँ म मेरो जन्मभूमि दमक भएको हुनाले त्यहाँ जुन क्याम्पस खुल्यो त्यसैमा पढेँ मैले त्यसो हुँदा त्यहाँ कमर्स क्याम्पस खुल्यो अनि त्यही स्कुलमा बिहान कमर्स पढाइ हुन्थ्यो क्याम्पस खुलेर त्यसैमा पढेँ मैले त्यो भएर मेरो चाहिँ गोरेटो चाहिँ कमर्सतिर चाहिँ सोझियो त्यो कमर्सतिर सोझिएको हुनाले क्रमशः म चाहिँ अहिले यहाँसम्म ब्याङ्किङ सेक्टरमा आइपुगेको कारण पनि त्यही कमर्सको कारणले नै हो र मैले पढाउँदा प्राध्यापन गर्दा पनि एकाउन्टेन्सी पढाउँथेँ कमर्सकै होइन यहाँसम्मको यात्रा तोय गर्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ कुरा चाहिँ बिर्सन नसक्ने भनेको छ जसले चाहिँ अहिलेसम्म पनि झकझकाइ हुन्छ त्यो चाहिँ मैले अस्ति अरू उसमा पनि भने यो अरू यो अनलाइन न्युजहरूमा पनि होइन त्यो चाहिँ म 52 सालमा त्यो जाँदिनँ चाहिँ यहाँ आएँ यहाँ आउँदाखेरि त्यति बेला अब अहिलेको जस्तो अनलाइन एप्लिकेसन हाल्ने अनलाइनै सबै कुरा थाहा हुने एनआरबीको चाहिँ वेबसाइटमा गएपछि सबै देखिने करियर सम्बन्धी इन्फर्मेसनहरू सबै थाहा हुने त्यस्तो अवस्था थिएन त्यसो हुनाले त्यति बेला त फिजिकलै मुभ हुनुपर्थ्यो त्यसकारण काठमाडौँ आइयो आएर चाहिँ अब रात्रि बस चढेर काठमाडौँ आएर यहाँ जाँदिनलाई यहाँ जनशक्ति व्यवस्थापन विभागमा प्रवेश पत्र लिन आएको त यो राजनीतिक परिवर्तन भएर परीक्षा स्थगित भनेर नोटिस टाँसिदिएर छ बाहिर भित्तामा त्यसपछि अब फेरि नाइट बस चढेर घर फर्किनु पर्ने भयो अनि यहाँबाट चाहिँ तल जाउलाखेलमा आफन्तको घरमा बसेर बसेको थिएँ यहाँबाट रत्न पार्कमा गाडीबाट ओर्ल्यौँ भन्दा चाहिँ त्यो एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्क प्रतियोगिता गाइड भन्ने चाहिँ फिजाएको राखेको रहेछ बेच्नलाई क्या भुइँमा अनि अब म त्यति बेला चाहिँ म राम्रो तयारी गरेर पनि आएको थिइनँ अनि त्यो त्यो प्रतियोगिता गाइड किनेर त्यो पछि लगेर घोकेर रटेर सबै कुरा गरियो अरू पनि एक दुईवटा मेटेरियलहरू चाहिँ राष्ट्र ब्याङ्कको पब्लिकेसनहरू चाहिँ भयो तर त्यो एकदम राम्रो कभरेज भएको पुस्तक रहेछ
त्यो पढेपछि राष्ट्रिय ब्याङ्कको चाहिँ पछि जाँच चाहिँ अर्कोचोटि खुल्यो. त्योचोटि जाँदिन नपाएको पनि राम्रै हुनका लागि रहेछ. अर्कोचोटि चाहिँ त्यो किताबले चाहिँ राम्रोसँग पास गरायो. अहिलेसम्म मैले त्यो किताब चाहिँ एकदम गुरुमन्त्र मानेर राखेको छु. म बिर्सिन नसकिने क्षण भनेको चाहिँ एउटा चाहिँ जागिरको सिलसिलामा चाहिँ त्यो हो. अब अरू घर घर आएपछि कुरामा त अरू पनि छन् होइन. तपाईँलाई दुःख लागेको चाहिँ किन छेड छैन? दुःख लागेका सानातिना दुःखहरू त विभिन्न जसको पनि जिन्दगीमा सुख र दुःख त हुन्छ नै होइन. एउटै सिक्काका दुईवटा पाटा हुन् सुख दुःख भनिन्छ. तर अब दुःखबाट लेसन लर्न गर्ने हो, सुखलाई चाहिँ प्रकट गर्ने हो जस्तो लाग्छ मलाई. कतिपय मानिसहरूले बाहिरबाट सरस्वती हेर्दाखेरि चाहिँ हजुर यतिकै यहाँ आउनु भएको जस्तो देख्छ नि त. हजुर यहाँसम्म आउनको लागि के गर्नु पर्दो रहेछ भन्ने कुरा कसरी त्यो चाहिँ आम महिलाहरूलाई अथवा हजुर त्यो चाहिँ त्यसको लागि चाहिँ त्यो सबै कुराहरू चाहिँ छोपिएको जस्तो देखिन्छ. तर त्यो त्यसको पछाडि कुनै पनि कुराको आधार नभइकन माथि जग बस्दै माथि बनाउन सकिँदैन. जग हुनु पऱ्यो जेको पनि होइन. मेरो विचारमा चाहिँ अब सफलता हासिल गर्नको लागि अब आफ्नो अध्ययनशीलता, निरन्तरको मेहनत, कार्यालयप्रतिको चाहिँ लगाव, इन्टेग्रिटी त्यो सबै हुनुपर्छ. निरन्तरको मेहनत हुनु पऱ्यो. मेहनतलाई चाहिँ छोड्नु भएन. र अब इमान्दारी होइन, ती सम्पूर्ण कुराहरू भयो भने सफलता हासिल गर्न सजिलो हुन्छ जस्तो लाग्छ. अघि हजुरले भन्नुभएको थियो म एकपटक डेप्युटी गभर्नर त हुन्छु, जस्तै तल्लो तहको भएको मान्छेले एक स्टेप माथि जान चाहन्छ भनेको जस्तै त्यो लाइनमा त म थिएँ, आशावादी थिएँ, हुन्छु भन्ने सोचेको थिएँ भन्नुभयो. अब यो आफ्नो 5 वर्ष कार्यकाललाई कसरी अगाडि लैजाने अथवा कसरी सफल बनाउने के सोचेर आउनुभएको छ? यो अहिलेको जिम्मेवारी चाहिँ डेपुटी गभर्नरको जिम्मेवारीलाई मैले चाहिँ लगनशीलताका साथ आफ्नो चाहिँ यथासम्भव इफोर्ट्स लगाएर चाहिँ मैले चाहिँ पुरा गर्नेछु. मैले त्योभन्दा मास्तिरको पनि अहिले खासै सोचेको छुइनँ. यसैलाई चाहिँ मैले सफलतापूर्वक निर्वाह गर्ने बारेमा मात्रै विचार गरेको छु अहिले. अब मैले के गर्ने त भन्दाखेरि त हामीलाई के गर्ने भन्ने कुरा त स्पष्ट मार्गनिर्देशन छ. नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नै गरेको छ. त्यहाँ भएका उद्देश्यहरू सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय स्तरका केन्द्रीय ब्याङ्कका उद्देश्यहरूको चाहिँ समान उद्देश्यहरू छन्. त्यसो भएको भएर त्यो उद्देश्यहरू चाहिँ हामीले प्रभावकारी रूपमा हासिल गर्न सक्नु नै हाम्रो केन्द्रीय ब्याङ्कको चाहिँ ठुलो सफलता हुन्छ होइन. हामीले त्यसमा चाहिँ लागिपर्नेछौँ त्यो उद्देश्यहरू हासिल गर्नका लागि. अथक प्रयास गर्छौँ, मेहनत गर्छौँ. र चाहिँ अब जस्तो मुख्य रूपमा चाहिँ अब वित्तीय स्थायित्व, आर्थिक स्थायित्व, वित्तीय सुशासनका कुराहरू अनि आर्थिक विकासको लागि चाहिँ सपोर्ट गर्ने कुराहरू, वित्तीय समावेशिता अभिवृद्धि गर्ने कुराहरू, चाहिँ वित्तीय पहुँच बढाउने कुराहरू. अब अहिले डिजिटलाइजेसनको चाहिँ प्रयोग एकदम बढेर गइरहेको छ. स्वस्थ सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भन्ने का कुराहरू होइन. यी सम्पूर्ण कुराहरू चाहिँ मा चाहिँ हामीले नेपाल के अरे अन्तर्राष्ट्रिय स्तरमा केन्द्रीय ब्याङ्कले जस्तो उद्देश्य हासिल गर्नको लागि चाहिँ प्रयासहरू गरिरहेको हुन्छ त्यो प्रयासहरू चाहिँ हामीले पनि गर्नेछौँ. त्यो रूपमा चाहिँ अब मैले यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि हामीले गर्ने भनेको चाहिँ त्यो हो. तपाईँहरूलाई पनि धन्यवाद. मलाई धेरै खुसी लाग्यो. Thank you.